यो चाहिँ कोकोपिट ब्लक हो। यो 650 ग्राम कोकोपिट ब्लक छ। कोकोपिट ब्लक चाहिँ पानीलाई सोच्नको लागि र बिरुवालाई उमार्नको लागि र मलको रूपमा पनि प्रयोग गरिन्छ। यसले चाहिँ ड्रेनेजको रूपमा काम गर्छ। यसले चाहिँ पानीमा बढी भएको मोइस्चरलाई पानीलाई सोच्ने काम गर्छ। नरिवलको जटालाई धुलो बनाएर, नरिवलको जुन बाहिरको बोक्रो हुन्छ नरिवलको, त्यसलाई चाहिँ मेसिनले धुलो बनाएर त्यो धुलोलाई प्रेसराइज गरेर यसरी एउटा ब्लक बनाइएको हुन्छ। यसको तौल जम्मा 650 ग्राम मात्रै छ र यसलाई हामीले पानीमा भिजाएपछि यसले पानी सोच्छ, यो फुलिन्छ र एकदमै सफ्ट हुन्छ र यसलाई चाहिँ लगभग 3 केजी अथवा 4 केजी 650 ग्राममा लगभग 4 केजीसम्म बनाउन सकिन्छ। त्यसको लागि यसलाई निकै लामो समयसम्म पानीमा राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ यसरी नरिवलको जटाहरूलाई, जटा बाहिरको जुन भाग छ, नरिवलको बाहिरको बोक्रो छ खानेभन्दा बाहिरको, त्यसैलाई बनाइएको। यो बिरुवाहरू उमार्न एकदमै राम्रो हुन्छ। नयाँ बिरुवा उमार्नको लागि, बेर्नाहरूको लागि यो प्रयोग गरिन्छ र यो चाहिँ यसमा पानी हालौँ सुरुमा। यो हेर्नुहोस्, यो ब्लक छ, राम्रो खालको ब्लक छ। अब यो ब्लकमा यो नरिवलको ब्लक छ, दरो छ, कडा छ। अब यसमा पानी हालिसकेपछि चाहिँ लगभग 650 ग्रामलाई हामी 4 लिटर पानी हाल्यौँ भने यो ठिक्क हुन्छ। यदि पानी कम भयो भने पछि फेरि पानी थपेर अझै यसलाई चाहिँ धुलो बनाउन सकिन्छ र पानी बढी भयो भने 2-3 घन्टासम्म सुकाएपछि त्यसलाई चाहिँ फेरि पानी यसमा रहेको नमी अथवा यसमा धेरै चिसोपना मोइस्चर भयो भने हटाउन सकिन्छ। त्यसमा पानी हाल्दैछु। 4 लिटर पानी मैले ठिक पारेको छु। 4 लिटर पानी हालौँ। पानी हाल्दै गएपछि यसले सोच्दै जान्छ, यो फुल्दै जान्छ, सोच्दै जान्छ, यो फुल्दै जान्छ र यसलाई निकै लामो समयसम्म छोडिदिनु पर्ने हुन्छ। र हामी चाहिँ यहाँ क्याप्सिकमको त्यो भेडे खोर्सानी अथवा सिमला मिर्च, यसको चाहिँ बिउ राख्न गइरहेको छु। त्यसको लागि यसलाई कोकोपिट तयार गर्दैछु म। यसमा चाहिँ मल हुँदैन। यो कोकोपिटमा कुनै पनि प्रकारको मल नहुने भएकोले गर्दा, खालि यसलाई चाहिँ सुक्खा बनाउनको लागि प्रयोग गरिने भएकोले गर्दाखेरि चाहिँ यसमा हामी प्राङ्गारिक मल, एउटा प्राङ्गारिक मल मिसाउँदैछौँ। लगभग यो 3 देखि 4 केजीसम्म हुन्छ। त्यसमा हामी 2 केजी मल मिसाउँछौँ। त्यति भएपछि चाहिँ यो बन्ने मिक्सचरमा राम्रोसँग मैलो बनाए पनि रहन्छ र त्यो सँगसँगै चाहिँ यसमा यो चाहिँ सुक्खापना अथवा सफ्टनेस, नरमपना पनि रहन्छ। सुक्खा होइन, नरमपना पनि रहन्छ र त्यस्तो कुरामा चाहिँ सजिलैसँग बिरुवा हुर्किन्छ। बिउबाट बेर्ना सजिलै हुर्किन्छ। यसरी हेर्नुहोस्, यसलाई फुटाउँदै हाल्न सकिन्छ। छिटो गर्नको लागि छिटै हटाउँदै जान सकिन्छ। अब यो आफै फुट्ने हो केही समय पछाडि। यसले यहाँको पानी सबै सोच्छ। यो फुलेर ठुलो हुँदै जान्छ र यो कोकोपिटलाई धुलो बनाइसकेर, मलमा मिसाइसकेर, पानी मिसाइसकेपछि बढी भयो भने यसलाई स्टोर गर्न पनि सकिन्छ। यसलाई अलिक पछिसम्मलाई प्रयोग गर्न पनि सकिन्छ। एकचोटि भिजाएर धुलो बनाइसकेको कोकोपिट चाहिँ धेरै लामो समयसम्म राख्न सकिन्न, किनभने यो चाहिँ चिसोपनाले बिग्रिन सक्ने हुन्छ। तर सुक्खै यो ब्लकलाई चाहिँ लाइफ टाइमसम्म राख्नु चाहिँ यसको एक्सपायरी डेटै हुँदैन। जहिलेसम्म राख्न सकिन्छ सुक्खालाई। बाहिर पानीले भिजियोस्, भित्रभित्र सुक्खा नै छ। यो पानी सँगसँगै यसले सबै पानी सोच्छ र यो बाक्लो हुँदै जान्छ। हामीलाई छिटै बनाउनु पर्ने भएकोले गर्दा हामीले चाहिँ यसलाई फुटाइछौँ। नत्र भने यो आफै फुटेर यसले पानीको मोइस्चर लिएर आफै चाहिँ मिल्ने थियो। हेर्नुहोस्, यो पानी बाक्लो हुँदै गएको छ। यसले पानी सोचिरहेको। यो चाहिँ कोकोपिट यसरी हामीले पानीमा भिजाइसकेपछि धुलो भइसकेको छ र यसको भोल्युम बढेको छ। 650 ग्राम यसको वेट थियो। यसको वेट लगभग 4 देखि 5 केजीसम्म भइसकेको छ। तर यसमा चाहिँ अलिकति यसरी हेर्दाखेरि मोइस्चर बढी देखिन्छ। पानीको मात्रा अलिक बढी भयो, अलिक सुक्खा हुनुपर्ने थियो यो। त्यसले गर्दा हाम्रो पानीको मात्रा मेजरमेन्ट मिलेन, अलिक बढी हो। त्यसले गर्दा अब यसलाई हामी केही समयसम्म छोड्छौँ। यसलाई आधी घन्टा 1 घन्टासम्म छोडेपछि फेरि यो सामान्य रूपमै आइहाल्छ। फेरि यसले पानी सोच्छ अनि यो चाहिँ फेरि अलिक ड्राई हुन्छ। त्यो ड्राई भइसकेपछि यसलाई बिरुवा राख्नको लागि जुनसुकै बिरुवाको बेर्ना राख्नलाई प्रयोग गर्न सकिन्छ। यसलाई सिधै मलको रूपमा प्रयोग गरेर बिरुवाको फेदमा जुनसुकै खालको बिरुवाको फेदमा पनि हाल्न सकिन्छ र यसले चाहिँ बढी भएको पानी सोच्छ र पानी चाहिएको बेला छोडिदिने काम गर्छ। त्यसले गर्दाखेरि यसलाई बिरुवाको फेदमा मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र बेर्ना राख्नको लागि यसमा आफैमा मल नहुने भएकोले गर्दा यसमा कुनै पनि प्रकारको प्राङ्गारिक मल मिसाउन सकिन्छ, भर्मी कम्पोस्ट मिसाउन सकिन्छ, पिट मस मिसाउन सकिन्छ
र त्यो जुनैसुकै खालको कम्पोस्ट मलहरूलाई मात्रा मिलाएर ठिक्क मोइस्चर राखेर मिलाएर चाहिँ बेर्न उमार्न सकिन्छ। त्यसरी चाहिँ यो कोकोपिट भयो भने यसले माटोलाई खुकुलो बनाउने काम गर्छ, अथवा चाहिँ बिरुवा उम्रिने लागेको बेर्नलाई जरा खुकुलिन्छ, सजिलैसँग अगाडि बढ्न सक्छ, ठुलो हुन सक्छ र त्यसको ग्रोथ हुन्छ। त्यसको लागि चाहिँ यो कोकोपिटको प्रयोग गरिन्छ र यसमा मल आफैमा चाहिँ केही पनि मल हुँदैन, तर यसले चाहिँ माटो खुकुलो बनाउने भएकोले हावाको मुभमेन्ट सजिलै हुने भएकोले गर्दा चाहिँ बिरुवा बढ्छ र यसलाई त्यसरी विविध प्रयोजनमा प्रयोग गर्न सकिन्छ। मलको रूपमा, बेर्ना उमार्नको लागि र मुख्य रूपमा हामी आजकल चाहिँ यसलाई बेर्ना उमार्नको लागि नै प्रयोग गर्छौँ र अहिले चाहिँ यो बेर्ना उमार्नको लागि प्रयोग गर्न खोजेको थियौँ हामीले, तर यो यसमा मोइस्चर बढी भयो। अब यसलाई हटाएर पानीलाई हटोस् अथवा पानी यसैले अब्जर्भ गरोस् भनेर पर्खिन्छौँ। अब यदि समय छ, सकिन्छ, धैर्य गर्न सकिन्छ भने यसलाई चाहिँ प्रत्येक कोकोपिटको यो धुलो बनिसकेकोलाई यसलाई निचोर्दै पानी फाल्दै गर्न सकिन्छ, तर त्यो झन्झट हामी गर्दैनौँ। केही समयपछि आफै नै यो ठिक हुन्छ र यसलाई बेर्ना उमार्नको लागि प्रयोग गर्न सकिन्छ।